सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। स्वास्थ्य बीमा बोर्डबाट गेटा आँखा अस्पतालले 3.5 करोड भुक्तानी पाउन बाँकी, बिमा गरेकालाई स्वास्थ्य उपचार सेवा दिन बन्द। कैलालीको गोदावरी नगरपालिकामा प्रमुख र उपप्रमुख सहित 262 जनालाई कारबाही, निर्वाचन आयोगले तोकेको जरिवाना रकम 6 महिनाभित्र नबुझाए पद जाने। सुदूरपश्चिमको माग अनुसार सिटामोलको आपूर्ति गर्न व्यापारीलाई सकस, मूल्य नबढेकाले उत्पादनमा कटौती, 2.5 महिनासम्म पुग्ने औषधि आपूर्ति व्यवस्थापन केन्द्रमा भण्डारण। र समानुपातिक तर्फ सुरक्षाकर्मी र कर्मचारीले पनि मतदान गर्न पाउने, निर्वाचन आयोग अस्थायी मतदाता नामावली सङ्कलन गर्दै कैलालीमा 535,000 मतदान। दिनेश खबर अब विस्तारमा। स्वास्थ्य बीमा बोर्डबाट कैलालीको गेटा आँखा अस्पतालले 3.5 करोड भुक्तानी नपाएको जनाएको छ। गत वर्षको बिमतीको उपचार गरेको ठूलो रकम भुक्तानी नपाएको अस्पतालले जनाएको हो। गेटा आँखा अस्पतालले प्रदेशमै पहिलो पटक स्वास्थ्य बीमा बोर्डसँग बिरामीको उपचार गर्ने सम्झौता गरेको थियो, तर गत साउनबाट भने भुक्तानी नपाएको भन्दै आँखा अस्पतालले बिमितको उपचार सेवा नै बन्द गरेको छ। आँखा अस्पतालले सेवा बन्द गर्दा हजारौं बिरामी मर्कामा परेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। कैलालीको गेटा आँखा अस्पतालले स्वास्थ्य बीमा गरेका बिमितलाई सेवा दिन बन्द गरेको छ। स्वास्थ्य बीमा बोर्डले रकम भुक्तानी नगरेको भन्दै आँखा अस्पतालले बिमित बिरामीको उपचार सेवा बन्द गरेको हो। स्वास्थ्य बीमा बोर्डले 3 करोड 50 लाख रकम भुक्तानी नगरेकोले औषधि खरिद गर्न समस्या भएको भन्दै अस्पतालले उपचार सेवा बन्द गरेको हो। गेटा आँखा अस्पतालका प्रशासकीय अधिकृत गोविन्द प्रसाद जोशी 3 करोड भन्दा माथि रकम चाहिँ अनि भुक्तानी गर्न बाँकी छ। मन्त्रालयले पटक 2-3 पटक पत्रचार पनि गर्यो कि समयमा भुक्तानी गरिदिनु पर्यो भनेर हुन्छ मात्रै भन्नुभयो, आउँछ भन्नुभयो, तर पुरै रकम चाहिँ अहिलेसम्म पनि आएको स्थिति छैन। त्यो कारणले त्यत्रो ठुलो रकम चाहिँ रोकिएको होइन। हामी चाहिँ स्वास्थ्य बीमा चाहिँ प्रोग्राम चाहिँ बन्द गर्न बाध्य भएको छौँ। सुदूरपश्चिमका सबै जिल्लाका आँखाका बिरामी उपचारका लागि गेटा आँखा अस्पताल आउने गर्छन्, तर बिमा गरेको छु भन्दै उपचार गर्न आउनेलाई भने साउन 9 गतेबाट समस्या हुन थालेको हो। अस्पतालले एकतर्फी बिमितको उपचार नगर्ने निर्णय गरेपछि बिमा कार्ड बोकेर अस्पताल आउने बिरामी मार्कामा पर्न थालेका हुन्। तर स्वास्थ्य बीमा बोर्डले 3 करोड 50 लाख भुक्तानी गरेको भोलिपल्टबाटै बिमितको उपचार गर्ने दाबी अस्पतालको छ। फेरि एकपटक प्रशासकीय अधिकृत जोशी अहिले बिरामीलाई नै भन्दै सर, तपाईँ चाहिँ यो अब मोतियाबिन्दु छ भने 2 महिनापछि अपरेसन गर्नु, बरु स्वास्थ्य बीमा गरेर आउनुहोस् भनेर हामी त्यसरी प्रोत्साहन गरेर राख्छौँ। स्वास्थ्य बीमालाई चाहिँ अहिले ती बिरामी नै भन्न आउँछन् स्वास्थ्य बीमा गर्यो तर चाहिँ सेवा सुविधा बन्द हुन्छ। र त्यही हो हाम्रो चाहिँ अब मन्त्रालयबाट चाहिँ पैसा चाहिँ रिलिज भयो भने हामी तुरुन्तै चाहिँ लागू सुरु चाहिँ हामी गर्छौँ। स्वास्थ्य बीमा बोर्डले सुदूरपश्चिमका अन्य अस्पताललाई पनि भुक्तानी गर्न आलटाल गर्दै आएको छ। गेटा आँखा अस्पतालले साउन 9 गते पत्राचार गरेर स्वास्थ्य बीमा बोर्डलाई उपचार गर्न असमर्थ रहेको जनाएको थियो। बोर्डले केही रकम भुक्तानी दिएको छ, थप रकम पनि भुक्तानी गर्ने दाबी बोर्डको छ। स्वास्थ्य बीमा बोर्डका प्रवक्ता शम्भु प्रसाद गेवाली भुक्तानी त 17 गतेतिर गाँच्ने पैसा 7,74,731 गेटा आँखा अस्पतालले स्वास्थ्य बीमा बोर्डसँग 2074 मङ्सिर 10 गते पहिलो सम्झौता गरेको थियो। 3 वर्षे सम्झौता अवधि सकिएपछि 2077 मङ्सिर 10 मा दोस्रो पटक सम्झौता भएको थियो, तर दोस्रो सम्झौता नसकिँदै स्वास्थ्य बीमा बोर्डले समयमै उपचार खर्च भुक्तानी नगर्दा अस्पताल र स्वास्थ्य बीमा गरेका बिरामी समस्यामा पर्न थालेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कैलालीको धनगढीमा विगत 10 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल भएको चिकित्सकले बताएका छन्। उनी हिजो बुधबार मात्रै काठमाडौँको लागि गएका छन्। काठमाडौँमा उनको उपचार शिक्षण अस्पतालमा भइरहेको छ। धनगढीमा अनसन बसेका डाक्टर गोविन्द केसी काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। गत 27 गतेबाट धनगढीको लक्ष्मी नारायण मन्दिरको धर्मशालामा 20औं आमरण अनसन सुरु गरेका डाक्टर केसीको स्वास्थ्यमा समस्या देखिन थालेपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका हुन्। विभिन्न सातमुद्दे माग राखेर आमरण अनसनमा रहेका चिकित्सा शिक्षा क्षेत्रका सुधारका अभियन्ता डाक्टर केसी अनसनको 10औं दिन आज आफ्नै खर्चमा
हिजो आफ्नै खर्चमा 5:45 बजेको फ्लाइटबाट काठमाडौँ गएका थिए। अनसनको दोस्रो दिनबाटै स्वास्थ्यमा समस्या देखिएका डाक्टर केसीलाई सेती प्रादेशिक अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। अस्पतालले बुधबार विज्ञप्ति जारी गरी डाक्टर केसीको शरीरमा पोषण तत्त्व र पानीको असन्तुलनले बेहोस हुन सक्ने र उनको पेटमा कडा खालको अल्सर भई रक्तस्राव भएको आशंका गरिएको थियो। उनको अवस्था बिग्रिएपछि अस्पतालले विशिष्ट सुविधा सम्पन्न अस्पतालमा लैजान सल्लाह दिएको थियो। सरकारले हिजो मङ्गलबार नै नेपाली सेनाको जहाज मार्फत काठमाडौँ लैजान खोज्दा केसीले अस्वीकार गरेका थिए। उनले सरकारको खर्चमा काठमाडौँ जान नमानेका हुन्। कैलालीको धनगढी उपमहानगरपालिकाले असोज 1 गतेदेखि प्लास्टिकजन्य वस्तुको प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। उपमहानगरपालिकाको कार्यपालिका बैठकले नै प्लास्टिकजन्य उत्पादन बिक्री वितरण र प्रयोगमा रोक लगाउने निर्णय गरेको थियो। तर कैलाली उद्योग वाणिज्य सङ्घले उक्त निर्णय व्यवसाय विरोधी भएको बताउँदै नमान्ने अडान राखेको छ। बुधबार विज्ञप्ति जारी गर्दै सङ्घले सम्पूर्ण व्यवसायमा 90% भन्दा बढी वस्तुमा प्लास्टिक प्रयोग हुने भएकाले उक्त निर्णयले सबै व्यवसाय त्रसित बनेको उल्लेख गरेको छ। सङ्घले व्यवसायबाट निस्किने फोहोर स्वयं व्यवस्थापन गर्दै निर्वाध रूपमा प्लास्टिकजन्य व्यवसाय गर्न सबै व्यवसायीलाई आग्रह गरेको छ। उद्योग वाणिज्य सङ्घको सो निर्णयमा विभिन्न सङ्घले समेत ऐक्यबद्धता जनाएका छन्। कैलालीको गोदावरी नगरपालिकामा प्रमुख र उपप्रमुख सहित 262 जना कार्यवाहीमा परेका छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको चुनावमा भएको खर्च विवरण नबुझाउने प्रमुख उपप्रमुख सहित व्यक्ति कार्यवाहीमा परेका छन्। निर्वाचन आयोगले चुनावको नतिजा प्रकाशित भएको 30 दिनभित्र सबै उम्मेदवारले खर्च विवरण बुझाउनु पर्ने भए पनि नियमको अटेरी गर्ने प्रमुख उपप्रमुख अध्यक्ष र सदस्यका उम्मेदवार कार्यवाहीमा परेका छन्। निर्वाचन आयोगले तोकेको जरिवाना रकम 6 महिनाभित्र नबुझाए चुनाव जितेकाहरूको पद जाने भएको छ। सहकर्मी नारायण अवस्थीको सामग्री। कैलालीको गोदावरी नगरपालिकाका प्रमुख वीरेन्द्र भट्ट सहित 262 जना उम्मेदवारले निर्वाचन खर्च विवरण नबुझाउँदा जरिमानामा परेका हुन्। गोदावरीमा एमालेबाट नगर प्रमुखका उम्मेद्वार रहेका गोकर्ण भट्ट, राष्ट्रिय प्रजातन्त्र पार्टीका दुर्गा कुमार पोखरेल, माओवादी केन्द्रका विक्रम विश्वकर्मा, लोकतान्त्रिक समाजवादीका फकलु चौधरी, राष्ट्रिय जनमोर्चाका हरिकृष्ण पाण्डेय, राष्ट्रिय जनमुक्तिका रामबहादुर रावल, स्वतन्त्र मिने मल्ल र टेकबहादुर विकले निर्वाचन खर्च विवरण नबुझाउँदा जरिमानामा परेका छन्। यस्तै उपप्रमुखका उम्मेद्वारहरू रत्ना कठायत, कल्पना रावल, खिमादेवी विष्ट र रीता खड्काले पनि चुनावमा भएको खर्च विवरण आयोगमा बुझाएका छैनन्। प्रमुख र उपप्रमुखको चुनाव लडेर खर्च विवरण नबुझाउने उम्मेद्वारले जनै 4,50,000 6 महिनाभित्र बुझाउनु पर्नेछ। विजयी जनप्रतिनिधिले जरिमाना नतिरे पद जाने र हारेको भई अर्को निर्वाचन अर्थात् 6 वर्षसम्म निर्वाचनमा भाग लिन पाउने छैनन्। 12 वडा रहेको गोदावरी नगरपालिकामा वडा अध्यक्ष र सदस्यका 249 उम्मेद्वारले चुनाव खर्च बुझाएका छैनन्। चुनाव खर्च विवरण नबुझाउने वडा अध्यक्ष र सदस्यका उम्मेद्वारले जनही 2 लाख जरिमाना तिर्नुपर्ने छ। गोदावरीमा जरिमाना तिर्नुपर्ने उम्मेद्वारमा चुनाव जितेकाहरू पनि छन्। वडा नम्बर 1 का अध्यक्ष गोपाल दत्त भट्ट लगायत अध्यक्षका उम्मेद्वारहरू खगेन्द्रनाथ योगी, दिनेश कुमार शाह, लक्ष्मीराज पन्त, लालबहादुर पार्की र शर्मानन्द भट्ट जरिमानामा परेका छन्। 1 नम्बर वडामा चुनाव लडेका 19 जना सदस्य सहित 6 जना वडा अध्यक्षका उम्मेद्वारले जनही 2 लाख तिर्नुपर्ने भएको छ। गोदावरी नगरपालिकाको 2 नम्बर वडामा 14 जना उम्मेद्वारले चुनाव खर्च विवरण बुझाएका छैनन्, जसमध्ये धर्मसिंह कुवर, शेरबहादुर साई र सुखदेव सिंह अध्यक्षका उम्मेद्वार थिए। गोदावरीको वडा नम्बर 3 मा चुनाव लडेका 22 जनाले चुनावमा भएको खर्च विवरण निर्वाचन आयोगमा पेश गरेका छैनन्। अध्यक्षमा निर्वाचित तेजराज अवस्थी, अध्यक्षको चुनाव लडेका दलबहादुर साउद, पदमराज भट्टराई, प्रवीण कुवर र महेश विष्टले खर्च विवरण नबुझाएका हुन्। वडा नम्बर 4 को अध्यक्षमा जितेका हेमप्रकाश मल्ल सहित 24 जना उम्मेद्वारले चुनाव खर्च बुझाएका छैनन्। यस्तै अध्यक्षका उम्मेद्वार रहेका भीष्मराज सुवेदी, बलबहादुर चौधरी, विराज विष्ट, मनोहर बहादुर कुवर र हरजित विष्टले पनि निर्वाचनको खर्च विवरण नबुझाएका हुन्। 4 नम्बर वडामा 18 जना सदस्यका उम्मेद्वारले पनि खर्च विवरण नबुझाउँदा जरिमाना तिर्नुपर्ने भएको छ। गोदावरीको वडा नम्बर 5 मा 22 जना उम्मेद्वार निर्वाचन आयोगको कार्यवाहीमा परेका छन्, जसमध्ये 17 जना वडा सदस्यका उम्मेद्वार हुन् भने अध्यक्षमा चुनाव लडेका कर्णबहादुर बोहरा, खुशबु राणा, चन्द्रकान्त भट्ट, प्रेमबहादुर
कुमाल र हिमाल शाहले खर्च विवरण नबुझाउँदा जनहित 2 लाख तिर्नुपर्ने भएको हो। गोदावरीको वडा नम्बर 6 मा 14 जना उम्मेद्वारले जरिमाना तिर्नुपर्ने भएको छ, जसमा 11 जना वडा सदस्यका उम्मेद्वार हुन् भने जगत बहादुर साउद, जयराज फुलारा र लक्ष्मीराज भट्टले अध्यक्षमा उम्मेदवारी दिएका थिए। गोदावरी 7 मा 13 जना उम्मेद्वारले निर्वाचन खर्च विवरण नबुझाउँदा जरिमानामा परेका छन्, जसमध्ये खड्ग बहादुर सार्की, जानकी देवी पाठक, सुशीराम चौधरी अध्यक्षका उम्मेद्वार थिए। यस्तै वडा नम्बर 8 मा 27 जनाले जरिमाना तिर्नुपर्ने भएको छ। अध्यक्ष जितेका गोविन्द चौधरीले पनि खर्च विवरण बुझाएका छैनन्। यसैगरी अध्यक्षमा लडेका टेक बहादुर देउबा, प्रेम बहादुर बोगटी, बाबुराम चौधरी र रामप्रसाद चौधरीले पनि खर्च विवरण नबुझाएको निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ। गोदावरी 9 मा सबैभन्दा धेरै 30 जना उम्मेद्वार कारबाहीमा परेका छन्। उनीहरूमध्ये डिल्लीराम जोशी, थिग्रा राणा, बलबहादुर रावत, रामलाल राणा, लल्ला राणा, विष्णु भण्डारी, हेमबहादुर चन्द र होलवा डगौरा थारू अध्यक्षका उम्मेद्वार थिए। 10 नम्बर वडाका निर्वाचित अध्यक्ष रविन्द्र शाही, अध्यक्षका उम्मेद्वार रहेका डबल बहादुर कामी र नवराज जोशी सहित 14 जनाले जरिमाना तिर्नुपर्ने भएको छ। 11 नम्बर वडामा भने अध्यक्षका उम्मेद्वार प्रेमसिंह बडैला, गोविन्द विक, भीमबहादुर विक र शिवबहादुर विक सहित 14 जनाले चुनाव खर्च नबुझाउँदा जरिमानामा परेका हुन्। गोदावरी नगरपालिकाको वडा नम्बर 12 मा 21 जना उम्मेद्वारले जरिमाना तिर्नुपर्ने भएको छ। यो वडामा चुनाव जितेका भीमबहादुर खड्का सहित कृष्ण बहादुर लोहार, जय बहादुर विक, तिलक बहादुर साउद, नन्द बहादुर विक र महेन्द्र बहादुर अधिकारीले जरिमाना तिर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। उत्पादनमा कटौती भएकाले सुदूरपश्चिममा पारासिटामोलको आपूर्ति समस्या भएको छ। बिरामीका लागि अत्यावश्यक मानिएको सिटामोलको मूल्य 10 वर्षदेखि वृद्धि भएको छैन, तर सिटामोल उत्पादनका लागि आवश्यक कच्चा पदार्थ, ढुवान लगायतको खर्च वृद्धि भएको भन्दै व्यापारीहरूले सिटामोलको आपूर्तिमा समस्या भएको हो। तर सुदूरपश्चिम प्रदेश सरकारले भने 2.5 महिनाका लागि औषधिको भण्डार रहेको दाबी गरेको छ। प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको स्टोरमा 2.5 महिनाका लागि सिटामोलको भण्डार रहेको बताइएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको स्वास्थ्य तथा आपूर्ति व्यवस्थापन केन्द्रले अहिले प्रदेशभित्र कुनै पनि औषधिको अभाव नभएको बताएको छ। आपूर्ति व्यवस्थापन केन्द्रसँग 2.5 महिनालाई पुग्ने पारासिटामोल स्टकमा रहेकाले औषधिको अभाव नभएको दाबी गरेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र धनगढीका प्रमुख डाक्टर निरज अर्याल। सिटामोल चाहिँ हामीसँग प्रदेश आपूर्ति यसमा हाम्रो कार्यालयमा चाहिँ 3,50,000 भन्दा बढी खुराकको मात्रा चाहिँ रहेको छ। 2.5-3 महिनासम्म मजाले हामीले अहिले पनि हामी धान्न सक्छौँ। यो हाम्रो प्रदेशलाई, प्रदेशमा त्यति धेरै केस चाहिँ देखेको छैन डेङ्गुको, तर हामी त्यसको लागि चाहिँ तयार छौँ। महामारीको रूपमा सुदूरपश्चिम आइहाल्यो भने यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। सिटामोल अभावको मुख्य कारण यसको मूल्यबारे सरकार र औषधि उत्पादकहरू बीच देखिँदै आएको विवाद भएको औषधि विक्रेताको दाबी छ। नेपालमा सिटामोलको मूल्य 2064 सालदेखि नबढेका कारण घाटा हुने भन्दै धेरै निजी औषधि उत्पादकहरूले सिटामोलको उत्पादन बन्द गरेका छन्। सरकारले सिटामोलको मूल्य 1 रुपैयाँ तोकेको छ। त्यति मूल्यमा लागत नै नउठ्ने भन्दै धेरै औषधि उत्पादक कम्पनीले उत्पादनमा कटौती गरेका छन्। लागत नै 1 रुपैयाँ 20 पैसा पर्ने दाबी उत्पादकको छ। सिटामोलको उत्पादनमै कटौती भएकाले माग अनुसार आपूर्ति गर्न समस्या भइरहेको बताउँछन् नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ धनगढी युनिटका अध्यक्ष दिनेश भट्ट। पहिलाभन्दा चाहिँ सहजमा छैन, कम्पनीको उत्पादनमा प्रोफिट छैन। 1 रुपियाँ ट्याब्लेटमा कम्पनीलाई प्रोफिट नभएको कारणले 10 वर्षकै र मेटेरियलको नेपाल सरकारले अब प्राइस कन्ट्रोल गरेको थियो। प्राइस कन्ट्रोल गरेको कारणले धेरै जसो कम्पनीहरूले उत्पादन कम गरेको थियो। उत्पादन त्यो चाहिँ अलिकति कम चाहिँ दाम। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र धनगढीसँग हाल 3,50,000 भन्दा बढी पारासिटामोल स्टकमा छ। पछिल्लो केही दिन यता डेङ्गुका बिरामी बढ्दै गएकाले सिटामोलको खपत बढेको छ। प्रदेशभित्र अहिले कुनै पनि अत्यावश्यक औषधिको अभाव नभएको सरकारी दाबी छ। डेङ्गुका बिरामी बढ्दै गएको अवस्थामा आवश्यक औषधिको उचित व्यवस्थापनका लागि अहिलेदेखि नै तयारी थालिएको बताउँदै पुनः प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख अर्याल। म आफै पनि डाक्टर भएको नाताले मैले चाहिँ यो सम्पूर्ण कुराहरू हेरिरहेको छु। एकदमै अभाव भएको औषधि चाहिँ त्यस्तो अहिले हाम्रो रेकर्डमा छैन। जिल्ला अस्पतालहरूमा पनि लगायत पिएचसीहरूमा राम्रो सङ्ख्यामा पहिले पनि औषधि डेलिभरी गरिसकेका छ होइन। हाम्रो आफ्नै स्टोरमा पनि राम्रै मौजातमा रहेको भन्ने मलाई यहाँ हाम्रो स्टोर हेर्ने साथीहरूले जानकारी गराउनु भएको छ। तत्काल बजारमा सिटामोलको अभाव नदेखिए पनि डेङ्गुका बिरामी बढ्दै जाँदा आवश्यकता भन्दा बढी औषधि खरिद गरेर घरमा राख्ने अवस्थाका कारण औषधि आपूर्तिमा असहज हुन सक्ने सरोकारवाला बताउँछन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाका मेयर हेमराज ओझा सहितका जनप्रतिनिधि तथा उम्मेदवारलाई कारबाही गरिएको छ। गत वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा भएको खर्चको विवरण नबुझाएको भन्दै निर्वाचन आयोगले उनीहरूलाई जरिवाना तिर्न भनेको हो। नगर प्रमुखमा विजयी भएका ओझा सहित उनका प्रतिस्पर्धीहरू जगदीश प्रसाद भट्ट, जोगराज चौधरी, लोकेन्द्र प्रसाद पन्त, सुरेन्द्र बहादुर बम र सुशील प्रसाद बडुलाई निर्वाचन आयोगले जरिवाना गरेको हो। उनीहरूले 4,50,000 जरिवाना तिर्नुपर्नेछ। उपप्रमुखका उम्मेदवारहरू मञ्जु कुमारी नेपाली, उषादेवी थापा, गीता मल्ल, जानकी चन्द, द्रौपदी राणा र रमिता कुमारी राणालाई पनि प्रति व्यक्ति 4,50,000 जरिवाना गरिएको छ। जिल्लाको कृष्णपुर नगरपालिकामा स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य, दलित महिला सदस्य सहित 172 जना उम्मेदवारलाई पनि जरिवाना गरिएको छ। उनीहरूले 2 लाखको दरले जरिवाना तिर्नुपर्ने बताइएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा भएको खर्चको विवरण पेश गर्ने उम्मेदवारलाई 6 महिनाको समय दिएको छ। यस्तै स्थानीय तहको निर्वाचनमा आफैलाई भोट नहालेका बाजुराको बुढीगनन्द नगरपालिकाका प्रमुखका उम्मेदवारलाई 4.5 लाख जरिवाना तोकिएको छ। निर्वाचनमा 1 भोट पनि नपाएका वीरबहादुर रोकायालाई निर्वाचन आयोगले खर्च विवरण नबुझाएको भन्दै जरिवाना तोकेको हो। आयोगले खर्च विवरण नबुझाएको भन्दै 4,50,000 जरिवाना उनलाई तोकेको छ। कैलालीमा मतदाताको संख्या 5,35,000 पुगेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार जिल्लामा 5,35,514 जनाले मतदान गर्न पाउनेछन्। 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा सबैभन्दा बढी निर्वाचन क्षेत्र नम्बर 4 मा मतदाता रहेका छन्। जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 मा 1,10,453 मतदाता रहेको निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ। क्षेत्र नम्बर 4 को प्रदेशसभा 1 मा 54,634 र प्रदेशसभा 2 मा 55,819 मतदाता रहेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट। कैलाली जिल्लामा सबैभन्दा कम निर्वाचन क्षेत्र नम्बर 2 मा मतदाता रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा 1,04,906 जना मतदाता रहेका हुन्। निर्वाचन क्षेत्र नम्बर 2 को 1 मा 56,342 र 48,564 2 मा मतदाता रहेको निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोग सुदूरपश्चिमका निमित्त प्रमुख प्रेम भट्ट, प्रतिनिधि सभा सदस्य 2 को प्रदेश सभा सदस्य नम्बर 1 मा 56,342 अनि त्यस्तै किसिमले प्रतिनिधि सभा 2 को प्रदेश सभा 2 मा 48,564। जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा 1,06,703 मतदाता रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा 52,581 र प्रदेश सभा 2 मा 54,122 जना मतदाता रहेका छन्। आयोगको तथ्याङ्क अनुसार जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा 1,07,659 मतदाता रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 3 को 1 मा 54,208 र प्रदेश सभा 2 मा 53,451 मतदाता रहेका छन्। प्रतिनिधि सभा सदस्य 3 को प्रदेश सभा सदस्य 1 मा 54,208, त्यस्तै किसिमले प्रतिनिधि सभा सदस्य 3 को प्रदेश सभा सदस्य 2 मा 53,451, त्यस्तै किसिमले प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेश सभा 1 मा 54,634 र 4 गै 2 मा 55,819 मतदाता रहेका छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 मा 1,05,793 मतदाता रहेका छन्। कैलाली क्षेत्र नम्बर 5 को प्रदेश सभा 1 मा 57,955 मतदाता रहेका छन्। प्रदेश सभा 2 मा 47,838 मतदाता रहेको आयोगको तथ्याङ्क छ। कैलालीमा 237 मतदान स्थल रहेका छन्। जिल्लामा 629 मतदान केन्द्र रहेका छन्। अहिले कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कैदीबन्दीका लागि अस्थायी मतदाता नावली सङ्कलनमा आयोग लागेको छ। उनीहरूले पनि सानुपातिक तर्फ मतदान गर्न पाउने भएका छन्। फेरि निर्वाचन आयोग सुदूरपश्चिमका निमित्त प्रमुख भट्ट, यो निजामती कर्मचारी, ब्यारेकमा रहेको सेना, सशस्त्र प्रहरी, कारागारमा रहेका कैदी, वृद्धाश्रममा रहेका र सूचीकृत वृद्धाश्रममा रहेका वृद्धहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि पनि मतदान गर्ने व्यवस्था आयोगले गरेको छ। निर्वाचन आयोगले 2079 मङ्सिर 3 गतेसम्म 18 वर्ष पूरा भएका नागरिकको मतदाता नावलीमा नाम समावेश गरेको हो। सुदूरपश्चिम प्रदेशमा 1,79,88,570 मतदाताले अबको निर्वाचनमा मतदान गर्न पाउनेछन्। सुदूरपश्चिम प्रदेशमा 10,891 मतदान स्थल रहेका छन् भने 22,226 मतदान केन्द्र रहेका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। नेकपा एमाले प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक लीलाधर भट्टले सुविधा बापत पाएको गाडी बुधबार फिर्ता गरेका छन्। प्रमुख सचेतक भट्टका स्वकीय सचिव परमानन्द भट्टले सुविधा बापत पाएको सुपप्र 0100010434 नम्बरको स्कर्पियो जीप बुधबार प्रदेशसभा सचिवालयमा स्टोर हेर्ने अधिकृत युवराज जैसीलाई बुझाएका हुन्। प्रदेशसभा सदस्य भट्टले सचिवालयमा सुविधा बापत लिएको ल्यापटप पनि फिर्ता गरेको सचिवालयका सूचना अधिकारी समेत रहेका अधिकृत जैसीले बताएका छन्।
कैलालीमा एक युवक मृत फेला परेका छन्। जिल्लाको गोदावरी नगरपालिका 12 को शान्तिनगरमा 25 वर्षीय मदन बडेला मृत अवस्थामा भेटिएको प्रहरीले बताएको छ। उनी मंगलबार आफ्नै घरको आँगनमा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशीले बताएका छन्। बडेलाको टाउको र खुट्टामा चोट देखिएपछि हत्याको आशंकामा अनुसन्धान अगाडि बढाइएको जोशीले बताएका छन्। र धनगढी स्थित जिल्ला कारागार कैलाली पछाडि एक वृद्धको शव फेला परेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा वृद्धको शव फेला परेको हो। कञ्चनपुर घर भएका अन्दाजी 65 वर्षीय धनसिंह जेठाराको शव फेला परेको प्रवक्ता जोशीले बताएका छन्। जेठारा छोरीको घरमा बस्न आएको र उनी मंगलबार रातिदेखि नै घरबाट निस्किएको उनका आफन्तले बताएका छन्। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले बताएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। स्वास्थ्य बिमा बोर्डबाट गेटा आँखा अस्पतालले 3.5 करोड भुक्तान पाउन बाँकी, बिमा गरेकालाई स्वास्थ्य उपचार सेवा दिन बन्द। कैलालीको गोदावरी नगरपालिका प्रमुख र उपप्रमुख सहित 262 जनालाई कारबाही, निर्वाचन आयोगले तोकेको जरिवाना रकम 6 महिनाभित्र नबुझाए पद जाने। सुदूरपश्चिमको माग अनुसार सिटामोलको आपूर्ति गर्न व्यापारीलाई सकस, मूल्य नबढेकाले उत्पादनमा कटौती, 2.5 महिनासम्म पुग्ने औषधि आपूर्ति व्यवस्थापन केन्द्रमा भण्डार। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहान।